आजमा युनिट 3 अन्तर्गत मेजर अफ सेन्ट्रल टेन्डेन्सी को पाठबाट 2070 सालमा सोधिएको पुरानो क्वेसनलाई म सल्भ गर्न लागिरहेको छु। फ्रम द फलोइङ इन्कम डिस्ट्रिब्युसन फाइन्ड द लोवेस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपुल, हाइएस्ट इन्कम अफ पोरेस्ट 40% अफ द पिपुल, रेन्ज अफ इन्कम अफ मिडल 60% अफ द पिपुल भनेको छ। र इन्कम चाहिँ यो तीनटा जिरो ब्राकेट राख्नुको अर्थ यो 1000 मा छ, नम्बर अफ पर्सन है 0449 भएको हुनाले हाम्रो यो दिएको चाहिँ हाम्रो क्लास इन्टरभल चाहिँ कस्तो छ भन्दाखेरि यसलाई हामीले चाहिँ के भन्छौँ त, यसलाई चाहिँ हामीले इन्क्लुसिभ भन्छौँ। किनभने यसको अन्तिममा 4 सुरुमा 5 अन्तिममा 9 सुरुमा 10 भएको हुनाले यसको जोइन्ट जुन हुन्छ नि यसको जोइन्ट चाहिँ एउटै छैन, फरक फरक छ, 19 20 छ। त्यसो भएको हुनाले यो डाटाको नाम हाम्रो के भन्छ, इन्क्लुसिभ भयो। यसलाई हामीले एक्सक्लुसिभ टाइपको डाटामा यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब एक्सक्लुसिभमा कसरी लाने होला भन्दाखेरि यसको एक्सक्लुसिभ लाने यसको तरिका हुन्छ होइन। जस्तै यसको एक्सक्लुसिभ हामी कसरी लान्छौँ त भन्दाखेरि एक्सक्लुसिभमा लाँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि यसको एउटा करेक्सन फ्याक्टर भन्ने हुन्छ हामीसँग है। एउटा यसको यो करेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको लोवर लिमिट अफ द प्रिसिडिङ भन्छ अथवा कुनै पनि तरिका यहाँ के गरौँ भन्दाखेरि कस्तो भन्दाखेरि लोवर लिमिट अफ द यो कुनै क्लास इन्टरभल माइनस अप्पर लिमिट अफ द प्रिसिडिङ क्लास इन्टरभल। जस्तो 5 बाट 4 घटाउँदा पनि हुन्छ, 10 बाट 9 घटाउँदा पनि हुन्छ, 15 बाट 14 घटाए पनि हुन्छ, जुनलाई घटाए पनि हुन्छ है। जस्तै हामीले मानौँ न एकछिनलाई 5 - 4 गऱ्यौँ अनि त्यसलाई जति आउँछ त्यसलाई जहिले 2 ले भाग गर्नुपर्छ। यो आउँदा कति हुन्छ त अब 0.5 हुन्छ। अथवा हामीले जुन गरे पनि त्यो त्यही आउँछ। जस्तै हामीले मानौँ न यसरी 15 होइन -14 गऱ्यौँ, 15 बाट 14 घट्दा 1 आउँछ, 2 ले भाग गर्दा 0.5 हुन्छ। जुन यसलाई चाहिँ हामीले एउटा करेक्सन फ्याक्टर भन्छौँ। यो चाहिँ एउटा हाम्रो करेक्सन गर्ने टाइप है। अब हामीले यो के गर्छौँ त भन्दाखेरि त्यो 0.5 लाई अब हामी के गर्छौँ त भन्दाखेरि यो लोवर लिमिट जुन छ 0, लोवर लिमिटबाट यो 0.5 लाई हामी घटाउँछौँ है। यसरी घटाउँदाखेरि यो अब कति हुन आउँछ त -0.5 हुन्छ होइन। त्यही कारण यो अप्पर लिमिटमा चाहिँ जोड्नुपर्छ। जस्तो 4 + 0.5 यहाँ जोड्यो भने चाहिँ यो जोड्दा चाहिँ कति हुन्छ त अब बराबर 4.5 हुन्छ। यस्तो प्रकारले हुन्छ। अब यसको लोवर लिमिट -0.5 भयो भने अप्पर लिमिट चाहिँ 4.5 भयो। एवं प्रकारले 5 मा फेरि घटायो भने 0.5 घटायो भने 5 - 0.5 गरेर हामीले क्यालकुलेटरमा गऱ्यौँ भने यो कति आउँछ त 4.5 आउँछ। यो 4.5 आउँछ। फेरि 9 मा 0.5 लाई जोड्ने अनि 10 मा 0.5 लाई घटाउँदा 9.5, 14 मा फेरि जोड्ने अनि फेरि 15 मा 0.5 घटाउँदाखेरि 14.5, 19 मा जोड्ने होइन, 20 मा 0.5 लाई घटाउने अनि 24 मा जोड्ने। यस्तो प्रकारको आइसके पछाडि यसको नाम चाहिँ के भयो त हाम्रो यसलाई एक्सक्लुसिभ भन्छौँ है। यसको नाम चाहिँ हाम्रो के हो त, यसलाई चाहिँ हामीले एक्सक्लुसिभ टाइप भन्छौँ। यसलाई चाहिँ एक्सक्लुसिभ भन्छ। यसको नाम चाहिँ एक्सक्लुसिभ हो भने यसको ठ्याक्कै अगाडिको चाहिँ के हुन्छ त अब इन्क्लुसिभ। किन एक्सक्लुसिभ भयो भन्दाखेरि यो ग्रुपमा 4.5 पर्दैन। जस्तै यहाँनिर 4.5 पर्दैन, 4.5 यहाँ पर्छ है। 9.5 यहाँ पर्दैन, 9.5 यहाँ पर्छ, 14.5 यहाँ पर्दैन, यहाँ पर्छ, 19.5 यहाँ नपरेर यहाँ पर्छ। यदि यसको अप्पर लिमिट चाहिँ त्यही समूहमा परेन भने चाहिँ त्यसलाई हामी के भन्छौँ त एक्सक्लुसिभ टाइप डाटा भन्छौँ है। द गिभन क्लास इन्टरभल इज इन्क्लुसिभ टाइप, सो फर्स्ट वी सुड मेक इट एक्सक्लुसिभ टाइप। अहिले मैले गरे जस्तै करेक्सन फ्याक्टर लोवर लिमिट अफ द सिआई माइनस अप्पर लिमिट अफ द प्रिसिडिङ सिआई बाई 2 गऱ्यो र यो 0.5 आयो है। अब रियल क्लास इन्टरभल भनेको लोवर लिमिटमा चाहिँ यो सिएफले घटाउनुपर्छ, लोवर लिमिट माइनस अप्पर लिमिट यसो गर्यो होइन। अब यसमा हामीले के गरेको यहाँ भन्दाखेरि करेक्सन फ्याक्टरलाई चाहिँ यसलाई हामीले चाहिँ के गरेको राखेको है। यो कस्तो हुन्छ लोवर लिमिट माइनस करेक्सन फ्याक्टर, तर यहाँ यस्तो भयो जस्तो अघि यहाँ जस्तो मैले भने नि 0 होइन -0 - 0.5 गऱ्यो भने यो त कति हुन्छ -0.5 हुन्छ। अनि यसको चाहिँ यो अब अप्पर लिमिटमा चाहिँ कसरी गर्छ भन्दाखेरि अप्पर लिमिट जुन छ नि होइन, यो अप्पर लिमिटबाट चाहिँ यसलाई जोड्नुपर्छ। जस्तै यसको अप्पर लिमिट कति छ भन्दाखेरि 4 छ है। अनि यो 4 + 0.5 जोड्नुपर्छ। यो सिए भने चाहिँ करेक्सन फ्याक्टर, मैले छोटकरी लेख्दा त्यस्तो भयो है 4.5। यस्तो तरिकाले आउँछ
यो यसको रियल क्लासहरु चाहिँ कस्तो हुन्छ नि लोवर लिमिटबाट चाहिँ यो करेक्सन फ्याक्टरले म्यानेज गर्नुपर्छ हैन। यो मैले यहाँ CF को अर्थ यो चाहिँ करेक्सन है, यो चाहिँ करेक्सन फ्याक्टर हैन। करेक्सन फ्याक्टर गरियो यसरी भयो हैन। अनि यो अप्पर लिमिट अनि फेरि यसलाई के गर्नु पर्यो त हामीले करेक्सन फ्याक्टर यसो गरिसके पछाडि अनि यो चाहिँ यसरी आयो। एवं प्रकारले सबैमा लाने। अब हामीले के निकाल्नु पर्ने रहेछ भन्दाखेरि रिचेस 10%, पोरेस्ट 40%, यो सबै हाम्रो के हो त मिडियन टाइपको समूह हो, मिडियन टाइपको हाम्रो ग्रुप हो। अनि त्यही कारणले हामीले यसको F भनेको फ्रिक्वेन्सी नम्बर अफ पिपुल हैन 160, 200, 430, 140, 70 छ र यो सबै जोड्दाखेरि हाम्रो कति भयो 1000 भयो है। अब यसको CF भनेको कमुलेटिभ फ्रिक्वेन्सी सुरुमा 160 नै हुन्छ। 160 बाट 200 जोड्दाखेरि कति भयो त 360 भयो। 360 बाट 430 जोड्दाखेरि 790 भयो। 790 बाट 140 जोड्दा 930 भयो र 930 बाट 70 जोड्दा कति हुन्छ हाम्रो 1000 भयो है। अब हेरौं यो क्वेशनले के भनेछ भन्दाखेरि लोएस्ट इन्कम अफ रिचेस 10%, रिचेस 10%। जस्तो यो खालको हिसाबमा त हामीले के गर्छौं त भन्दाखेरि सुरुमा यहाँ 0 राख्छौं 0%, अनि यहाँ हामी 100 राख्छौं 100% हुन्छ है। अब यहाँ लोएस्ट इन्कम अफ द रिचेस 10% भयो है। अब रिचेस 10% भनेको यो त धनी हो। हाम्रो इन्कम त कस्तो हुन्छ 1000 आम्दानी हुने यहाँ 2000, 3000, 50000, 60000, 70000, 80000, 90 त यस्तो प्रकारको हुन्छ हैन। जस्तै 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 1 करोड, 2 करोड यस्तो हुन्छ नि त। सबैभन्दा कम्ती आम्दानी हुने चाहिँ 0 तिर हुन्छ, धेरै आम्दानी हुने चाहिँ 100 तिर हुन्छ हैन। यो त यसरी बस्छ। त्यसकारणले यसलाई हामी चाहिँ कसरी राख्ने भयौं त अब भन्दाखेरि यहाँ फेरि है त। अब यो इन्कमको हिस्साले राख्दै कसरी राख्छौं भन्दाखेरि अब 0 भनेको कम्ती आम्दानी हुँदै नहुने अनि हुँदै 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 आम्दानी बढेर 100% पुग्छ। अब यहाँ रिचेस भन्नु नि त, रिचेस भनेपछि त हाम्रो धनी हो। धनी त हाम्रो यता राख्नु पर्यो नि त हैन। हाम्रो रिचेस भनेको धनी चाहिँ यता राख्नु पर्यो क्या। पास गरेको विद्यार्थी पनि यतै राख्नु पर्यो, रिचेस पनि यता राख्नु पर्यो। यो धनी चाहिँ कति रहेछ हामीसँग 10% छ। अब यसको त एउटा सीमा हुन्छ, एउटा कुनै राज्यले एउटा तोकेको हुन्छ क्या यति पुँजी भन्दा बढी चाहिँ धनी भनेको हुन्छ। त धनीमा पनि सबै धनीमा पनि के हुन्छ फेरि र्याङ्किङ हुन्छ हैन। र्याङ्किङ जस्तो उदाहरणको लागि मानौ नेपालले चाहिँ मानौ न जसको आम्दानी चाहिँ मानौ 1 करोड छ त्यो चाहिँ धनी हो। 1 करोड वा त्यो भन्दा बढी चाहिँ धनी हो भनेर सपोज गरियो। 1 करोड वा त्यो भन्दा धनी आम्दानी हुने चाहिँ धनीको सूचीमा राख्यो भने त यो कसैको आम्दानी 1 करोड हुन्छ, कसैको 2 करोड होला, कसैको 4 करोड होला, कसैको 10 करोड। यो त आम्दानी त फरक हुन्छ। कसैको 50 करोड पनि होला हैन, कसैको 80 करोड होला। यी सबै नै के हो त धनी हो। किनभने 1 करोड देखि मास्टर ल्याउने सबै नै धनी हो। अब यो सबै नै धनीको सूचीमा चाहिँ पर्दछन्, तर यो धनी मध्येमा पनि यो 1 करोड हुने चाहिँ कम्ती हो नि त यसको त। अब यसको 80 करोड, 50 करोड, 10 करोड, 4 करोड, 2 करोड, त्यहाँ सबैभन्दा कम्ती आम्दानी हुने यो धनीको सूचीमा चाहिँ पर्यो। धनीको सूचीमा परेको भए तापनि सबैभन्दा कम्ती आम्दानी हुने चाहिँ के हुँदो रहेछ 1 करोड पर्यो। हुन त यो पनि धनी नै हो, तर 1 करोड आम्दानी हुने पनि धनी भए तापनि अरूहरूको तुलनामा यसको इन्कम के छ त थोरै छ। यहाँ पनि त्यस्तै भनेको। यहाँ 10% भनेको यहाँ कति छ थाहा छैन, तर यो सबै धनीहरूको एउटा सीमा हुन्छ। त्यो धनीहरू मध्येमा पनि सबैभन्दा कम्ती आम्दानी हुने चाहिँ कति भनेर क्वेशन सोधेको है। यो चाहिँ यसरी यहाँ सोधेको। जस्तो मैले भने जस्तो एउटा यसको त एउटा सीमा हुन्छ, एउटा रेन्ज हुन्छ। यो भन्दा बढी आम्दानी हुने सबै धनीको सूचीमा भनेर राखेको हुन्छ, तर सबैको एउटै समान रूपमा आम्दानी त हुँदैन। कसैको धेरै, कसैको थोरै हुन्छ। अब थोरै हुने चाहिँ कति भनेर हामीले क्वेशनले सोधेको छ। त्यसैले यहाँ P10 हुँदैन। हाम्रो सूत्र त यसरी चाहिँ आउँछ नि, हाम्रो सूत्र त यसो लगाउनु पर्ने हुन्छ। त्यसकारणले यो P कति हो भन्दाखेरि यो यहाँदेखि यहाँसम्म चाहिँ 100 अनि यतातिर ब्याक आयो 10। त्यसकारणले 100 बाट 10 घटेपछि हाम्रो चाहिँ कति भयो P19 को मान निकाल्नु पर्यो क्या। यो P19 को मान निकाल्नु पर्यो। P90 है, P90 भनेको चाहिँ 10% धनीहरू मध्येमा सबैभन्दा कम इन्कम हुने पर्दछ। यो 10% त सबै धनी हो हैन, सबै यो त रिचेस हो।
त्यसमध्येमा यो P90 भने अथवा यहाँको जुन भेल्यु हुन्छ यो चाहिँ के हो त लोएस्ट इन्कम हो। त्यही कारण हामीले P90 को मान चाहिँ निकाल्नु पर्दो रहेछ है। अब यहाँ पनि मैले त्यस्तै एउटा मैले चित्र बनाएको छु हैन, यो यहाँ चित्र मैले ड्रा गरेको छु हैन। त्यही कारण यो यतातिर 10% छ, त्यही कारण यो 100 मा 10 गर्दाखेरि 90, P90 को मान हामीले निकाल्नु पर्यो है। अब मैले चाहिँ यो माथिको तालिकाले तल सारेको, यही तालिका चाहिँ तलमाथि गर्नुपर्ने कम्प्युटरमा भएको हुनाले मैले यहाँ तल सारेको हैन। भाइ बहिनीले चाहिँ सार्नु पर्दैन। अब मैले के गरेँ त भन्दाखेरि P90 लाइस, अब हाम्रो सूत्र चाहिँ P90 को सूत्र लेख्दा कसरी लेख्नु पर्यो, n/100 लेख्नु पर्यो। 100 को अर्थ के हो भने 100 भागमा बाँड्छ P हैन। अब यसको अर्थ त 90 छ, त्यसमध्येमा 90 पार्ट, 90 भाग चाहिँ कति भन्दाखेरि n/100 90 गर्नु पर्यो हैन। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो, यो 90 छँदैछ, n को मान 1000 का मुनि 100, यसलाई क्याल्कुलेसन गर्दाखेरि 900 आयो, 900 आयो है। अब CF तालिकामा हेरौँ त 900 भन्दा जस्ट ठुलो, 900 भन्दा जस्ट ठुलो भनेको कति भयो त 930 छ। 930 भन्नाले हाम्रो एन्सर चाहिँ यहाँनिर पर्छ है। यो 14 देखि 15 देखि 19 मा होइन, हाम्रो एन्सर चाहिँ 14.5 देखि 19.5 मा हाम्रो एन्सर पर्छ। CF ग्रेटर देन 900 इज 930, P90 लाइस कहाँ लाइस गर्छ 14.5 देखि 19.5 मा। अब फर्मुला P90 इक्वल टु L प्लस n/190 माइनस CF बाई F मल्टिप्लाई हाम्रो एच हुन्छ, र हाम्रो L भनेको त यही माथिको भएको 14.5 प्लस 90 n/100 भनेको यहाँ माथिको छँदैछ 900, अनि माइनस CF भनेको उत्तर जहाँ पर्छ त्योभन्दा एक स्टेप माथिको जुन चाहिँ 790 का बाई F भनेको यहाँ छ यतै 140, अनि I को मान चाहिँ कति छ यहाँ 5 भयो हैन। हामीले जस्तो यहाँ जस्तो यो 19/15 घटाउँदा 4 माथि आउँछ, तर त्यो होइन। हाम्रो रियल लिमिट्स भनेको चाहिँ 19.5 बाट 14.5 घटाउँदा 5 आउँछ। अब यसलाई हामीले गुणा गरेर भाग गरेर चाहिँ मान चाहिँ हामीले निकाल्ने काम चाहिँ गर्दछौँ है त। अब यसलाई हामीले क्याल्कुलेटर कसरी युज गर्नु पर्यो भन्दाखेरि जहिले पनि क्याल्कुलेटरमा हामीले एसीले दबाउनु पर्छ। यो चाहिँ मेरो अनलाइन क्याल्कुलेटर हो हैन। सुरुमा 900 अनि माइनस कति गर्नु पर्यो 790 इक्वल टु हाल्नु पर्यो हैन, मल्टिप्लाई कति गर्नु पर्यो 5, फेरि इक्वल टु, अनि डिभाइडेड कति गर्नु 140 गर्यो, फेरि इक्वल टु, अनि प्लस कति गर्नु पर्यो 14.5 गर्नु पर्यो, अनि बराबर हानेपछि कति आयो त यो हाम्रो 18.42 हैन 85 यसरी हामीलाई आएको छ है। अब यसपछि हामी के गर्छौं त भन्दाखेरि हाम्रो यो एकाइ चाहिँ यो यहाँ जुन छ नि यो 3टा 0 यसरी राखेको, यसको अर्थ हाम्रो एकाइ चाहिँ हजारमा छ क्या। त्यही यो 18.4285 जुन आयो अनि मल्टिप्लाई 1000 गर्नुपर्छ क्या। यसलाई 18 यो आएको मानलाई 1000 ले गुणा गरेपछि 18428.54 चाहिँ यसको एन्सर हुन आउँछ है। अब दोस्रो क्वेशन चाहिँ के भन्छ भन्दाखेरि हाईएस्ट इन्कम अफ पोरेस्ट 40%, पोरेस्ट 40% भने अब यहाँ चाहिँ के भन्दाखेरि गरिबी 40% गरिबीहरू मध्येमा हैन, 40% गरिबीहरू मध्येमा सबैभन्दा धेरै आम्दानी चाहिँ कसको भनेको छ यहाँ। अब गरिबी भनेपछि त यता राख्नु पर्यो नि त, हाम्रो यता इन्कम कम हुने त यता हुन्छ नि त। 40% मानौँ यहाँ कहीँ राखौँ न हैन। यो 40% पिपुलहरू मानिसहरू चाहिँ कस्तो छ नि पोरेस्ट छ, गरिब छ। अब गरिबीहरूमा पनि एउटा के हुन्छ नि सबैको एउटै इन्कम त हुँदैन। जस्तो मानौँ न कुनै पनि राज्यले मानौँ 1 लाख भन्दा कम इन्कम हुने चाहिँ सबै गरिब भनिदियो। मानौँ एकछिनलाई एउटा इक्जाम्पल हैन, जसको इन्कम चाहिँ 1 लाख भन्दा कम छ त्यो सबै नै गरिबी हो भनेपछि त कसैको वार्षिक अथवा इन्कम कसैको 500 होला, कसैको इन्कम 1000 होला, कसैको 2000, 5000, 10000, 40000, 50000, 80000, 99000 इन्कम हुनेको पनि गरिबी हुन्छ। यो त 1 लाख त पुगेन हैन। त्यति मात्रै होइन 99999 रुपैयाँ इन्कम हुने पनि गरिबी नै हुन्छ। तर जसको इन्कम 500 छ त्यो 500 इन्कम हुनु भन्दा त 79999 हुनु त धेरै, यो त के हो धनी जस्तो त्यहाँ देखिन्छ। तर यसको त हाईएस्ट इन्कम देखिन्छ हैन, हाईएस्ट इन्कम देखिन्छ।
तर पनि यो पनि गरिबीको रेखाभित्रै पर्दछ। त्यसो भएको हुनाले अब यहाँ त कसैको इन्कम भन्दै नहोला, कसैको 1000 होला, कसैको 2000, 5000 यस्तो प्रकारले हुँदै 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 जाँदाखेरि यहाँको मानिसको चाहिँ के छ त हाइएस्ट इन्कम छ। यो गरिबी नै हो, गरिबी नै हो, तर गरिबी मध्येमा पनि धेरै इन्कम हुने चाहिँ यहाँको भेल्यु हुन्छ र यो चाहिँ जिरोबाट यसरी आएको हुनाले यो चाहिँ हाम्रो कति हुन्छ P40 हुन्छ। अघि जस्तो हामीले घटाएर राख्नु पर्दैन। अघि चाहिँ किन घटाएको भन्दाखेरि यताको मान थियो त्यस कारणले यसलाई हामी घटाएर राख्यौँ, तर यो मान चाहिँ जिरोबाट स्टार्ट भएर आएको हुनाले यसलाई हामी घटाउने काम चाहिँ गर्दैनौँ। अब हामी सिधै P40 को मान निकाल्नेतिर लाग्छौँ है। हाइएस्ट इन्कम अफ पुरेस्ट 40% अफ द पिपुल भनेपछि यहाँको मान निकाल्नु पर्यो। अब यो पनि हाम्रो P40 लाइज फेरि अगेन n/100 मल्टिप्लाई 40 गर्नु पर्यो। भेल्यु राखेर यसलाई क्यालकुलेसन गर्यो भने 400 आउँछ हैन, 400 आउँछ। अब 400 भन्दा ठुलो चाहिँ कति रहेछ हाम्रो फेरि 790 अनि यो 400 भन्दा ठुलो छ र यसको एन्सर कहाँ पर्छ हाम्रो 9.5 देखि 14.5 सम्म पर्छ। अनि P40 भनेको L प्लस अनि 40 n/100 माइनस CF/F मल्टिप्लाई H हुन्छ। अनि यो भनेको 9.5 400 माइनस यसको CF भनेको 360 र यसको यो कति छ F भनेको 430 गुना 5 यसलाई सरही यति आयो र यो मानलाई फेरि हामीले हजारले गुना गर्दाखेरि यो 99,965.12 यसो भएर आयो है। यस्तो प्रकारले आयो। अब अर्को चाहिँ के भन्छ नम्बर 3 मा चाहिँ रेन्ज अफ इन्कम अफ मिडिल 60%। रेन्ज अफ इन्कम भनेको अब यहाँनिर मिडिलको कुरा है त, फेरि हो नि त यो 0 भयो, यो चाहिँ 100 भयो है त। अब यसले मिडिलको कुरा गरेपछि हाम्रो मिडिलमा त 50% चाहिँ यहाँ बस्छ है। अब मिडिल चाहिँ 60% भनेपछि यहाँ यो पनि 20 मा राख्नु पर्यो, यो 60% 20 मा बस्छ, तर यो 60% चाहिँ ट्याक्कै बाँडिन्छ क्या। यसको यतातिर 30 बस्छ, यसको यतातिर 30 बस्छ जहिले पनि है। अब यताको मान चाहिँ कस्तो छ नि 50 मा 30 जोड्यो नि यो P80 हुन्छ, P80 भयो। अब यताको मान निकाल्नु पर्यो भने चाहिँ हाम्रो यो 50 बाट 30 घटाउनु पर्यो है, P20 हुन्छ है, P20 हुन्छ नि त हैन। यो जस्तो यहाँदेखि यहाँसम्मको लागि 50 अनि यतातिर ब्याक आउनु पर्यो, 50 मा 30 गर्दा 20। अब P20 र P80 को मान निकालेपछि यसको मान चाहिँ आउँछ है। अब सेम अघिको मैले यहाँ तालिका सारेको कारण चाहिँ माथि एकदम यो तलमाथि गर्नुपर्छ भनेर त्यसो गरेको। अब P20 लाइज फेरि हाम्रो फर्मुला n/100 अगाडि 20 हुन्छ, भेल्यु राखेपछि 200 आउँछ। अब 200 भन्दा ठुलो भनेको कुन हो त 360 अनि 360 ले हाम्रो एन्सर चाहिँ कहाँ पर्ने भयो त 4.5 देखि 9.5 मा। अब P20 भनेको 4.5 मैले एकैचोटि राखेको है। अनि CA अनि यहाँनिर यो यसको मान भनेको 200, CF भनेको 160/F गरेपछि यति हुन्छ हैन। किनभने हामीले पछि सोध्दा एकदम लङ क्वेसनमा त टाइम लस हुन्छ, त्यही कारण सेभ गर्नलाई पनि मैले यहाँ सूत्र चाहिँ लेखिन हैन। जस्तै P80 लाइज, अब यो P80 लाइज भनेको 80 n/100 मान राखेपछि 800, CF ग्रेटर देन 800 इज 930। 800 भन्दा ठुलो त यही हुन्छ, यसको एन्सर पनि यी नै पर्यो हैन। त्यसकारणले यसरी धेरैवटाको एन्सर एउटा ग्रुपमा पर्न सक्छ, त्यसले के गर्दैन। त्यसकारणले मैले यहाँ फर्मुला लेखेन। P80 भनेको चाहिँ अब L भनेको 14.5 अनि यहाँ 80 n/100 भनेको 800 यहाँ माथि आएको छ। CF भनेको यी 790 भइहाल्यो, A भनेको 140 हैन। यसलाई मल्टिप्लाई गर्ने र त्यसलाई अन्तिममा हजारले फेरि गुना गर्दैपछि अब यसको रेन्ज चाहिँ कति आउँदाखेरि अब यसको लिमिट भन्नु र रेन्ज भन्नुमा फरक हो। यो क्वेसनले हामीले रेन्ज भनेको छ हैन, त्यसकारणले यदि हामीले लिमिट भनेको थियो भने हाम्रो एन्सर चाहिँ यही हुन्थ्यो। अब यहाँनिर लिमिट भनेको थियो भने चाहिँ हाम्रो एन्सर कति भने P20 र P80 माथि हुन्थ्यो। यहाँ चाहिँ हामीले रेन्ज भनेपछि यसलाई घटाएर राख्नु पर्यो। कुरा चाहिँ त्यसरी बुझ्नु पर्यो है। हामीले मात्र हामीलाई के भनेको थियो नि यसमा लिमिट्स मात्रै भनेको भए P20 एन्ड P80 को मान यसलाई लेखिदिनु पर्थ्यो, सकिहाल्थ्यो है। अब यसको चाहिँ हामीले लिमिट्स भनेको चाहिँ कस्तो लेख्नु पर्थ्यो भन्दाखेरि 55 यसको चाहिँ अब हाम्रो यो यहाँ कति छ हाम्रो P20 भनेको चाहिँ 514,857.14 यति हुन्थ्यो हैन। हामीले
हामीले लिमिट्स भनेको चाहिँ यति नै यसको एन्सर हुन्छ है। हामीले लिमिट्स भनेको चाहिँ कतिदेखि कतिसम्म भन्दाखेरि 5500 लिएर 14,897 14 पैसा हुन्थ्यो हाम्रो लिमिट चाहिँ यति हुन्थ्यो। तर यो क्वेसनले चाहिँ हामीलाई के भयो, रेन्ज भन्यो। रेन्ज भनेको त्यसको फैलावट, त्यसको बीचको दूरीको फैलावट कति छ भनेको हुनाले P80 माइनस P20 गर्नु पर्यो। यो मान राखेर घटाएपछि यसको रेन्ज चाहिँ 9,397 14 पैसा आयो। अब अन्तिममा एन्सर लेख्नु चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रो एन्सर चाहिँ के छ अब भन्दाखेरि यहाँनिर लोवेस्ट इन्कम अफ द रिचेस्ट 10% अफ द पिपुल इक्वल टु रुपिस 18,428.57, highest income of the poorest 40% of the people equal to rupees 9,965 rupees 12 पैसा हैन। रेन्ज अफ द मिडल 60% अफ द पिपुल भनेको 9,357.14 भयो। र यस प्रकारले एउटै प्रश्नले हामीले धेरैचोटि यसलाई रिपिट गर्नुपर्छ। यसलाई सार्नु पर्यो कपीमा, पहिला भिडियो हेर्नु पर्यो, अनि कपीमा सारा गर्नु पर्यो, अनि यसलाई बढी प्र्याक्टिस हुन्छ। ओके।